तपाईहरु माझ आज फेरि कोभिड रिलेटेड शब्द लिएर आएको छु, दुई सुझावहरु लिएर आएको छु। जसरी लास्ट इयर 2020 मा कोभिडले गर्दा धेरै मैले कतिवटा सुझावहरू दिएँ र त्यसरी अब यो पालि सेकेन्ड वेभ, अब सेकेन्ड वेभ किन आयो भनेर सबैले सोध्छ। सेकेन्ड वेभ आयो होइन, हामीले ल्यायौँ, हामीले बोलायौँ सेकेन्ड वेभलाई। कसरी बोलायौँ? जसरी हामीले मास्क लगाउनु छोड्यौँ, ह्यान्ड हाइजिन मेन्टेन गर्नु छोड्यौँ, सोसियल डिस्टेन्सिङ, फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्नु छोड्यौँ र हामीले कोभिडको सेकेन्ड वेभलाई बोलायौँ र आएको होइन, त्यो हामीले बोलाएको हो। अब के गर्ने त त्यसमा? जसरी लास्ट इयर कोभिड जब आयो हाम्रो भारत देशमा 30 जनवरीमा फर्स्ट केस, त्यति बेला हाम्रोमा केही थिएन, न N95 मास्क, न पिपी किट, न हस्पिटल, न भेन्टिलेटर, पुरा त्यति थियो। र अहिले धेरै चिजहरू आयो, तर अब योपालि चाहिँ जुन COVID-19 सेकेन्ड वेभ, त्यसमा पनि कतिवटा म्युटेसन, ट्रिपल म्युटेसन, बेङ्गल म्युटेसन, ब्राजिल म्युटेसन, यो भनेर धेरै म्युटेसन लिएर आयो। र धेरैले भन्छ म्युटेसन चाहिँ किन भएको भनेर, अब भाइरसको यो एउटा नेचरै हो, त्यसलाई पुरा खेदो गरे पनि त्यसले लुगा चेन्ज गर्छ, त्यसलाई पुरा खेदो गरे पनि त्यसले आफ्नो डिरेक्सन चेन्ज गर्छ र अझै खतरनाक भएर आउँछ। अब यो पालिको जुन नयाँ म्युटेसन भाइरस छ त्यसले के गर्दैछ भने यङलाई, जसरी लास्ट इयर यङलाई त्यति इफेक्ट गरेको थिएन, अहिले 18 वर्षदेखि 45 वर्षहरूलाई पुरा असर पार्दैछ। पुरै हस्पिटलमा जानु पर्दैछ, लङ्स फोक्सो धेरै असर पार्दैछ, त्यसैले गर्दा फोक्सो असर पारेकोले गर्दाखेरि अक्सिजनको रिक्वायरमेन्ट भइरहेको छ र पुरा देशमा अक्सिजनको हाहाकार मचिरहेको छ। र योबाट कसरी बाँच्ने? बाँच्ने सुझाउमा चाहिँ मेन हो, अब अहिले त हतियार के छ, भ्याक्सिनेसन। अब भ्याक्सिन लिएर धेरै कुरा मान्छेले नलगाउनु, यो हुन्छ र त्यो हुन्छ भनिरहेको छ। अब लास्ट इयर चाहिँ केही नहुँदाखेरि चाहिँ कति त्यो कडा भन्ने बनाएर खायौँ, लसुन खा अरे, यो खा अरे, त्यो खा अरे, कसैले कुखुराको सुली खा पनि जाति हुन्छ भने पनि हामी सुली खानु पनि तयार थियौँ। तर अब यो पालि जब साँच्ची नै भ्याक्सिन आउँदा चाहिँ यो भयो अरे, त्यो हुन्छ अरे, यस्तो हुन्छ अरे, अफवाहमा लाग्यौँ। यो भ्याक्सिन हाम्रो ड्रग कन्ट्रोल अफ इन्डियाबाट पुरा पनि टेस्ट गरेर सुरुमा सबभन्दा पहिला डक्टरहरूलाई, नर्सहरूलाई दियो, त्यहाँबाट अर्को 45 वर्षको लागि, अहिले अब बिस्तारै 45 दिँदैछ र अब 18 वर्षदेखि उमेरको पनि सबैलाई दिने भएको छ। अब 21 वर्ष, 18 वर्ष, 17 वर्ष, 18 वर्ष, 21 वर्ष, 22 वर्षको नर्स डक्टरहरू 24 वर्षहरूले अस्ति लिइसक्यो र उमेरको के होइन, यो चाहिँ अब योबाट चाहिँ बाँच्नुपर्छ। र अर्को कुरा, अब सेफ्टी, यसको पुरै सेफ्टी छ। भ्याक्सिन लिएर कहिले पनि कोभिड, भ्याक्सिन लगाएर कोभिड भयो भन्नुहोस् त्यो होइन, बरु भ्याक्सिन लिनु जाँदाखेरि भिडमा कोही कोभिड भएको पेसेन्ट आएर उसले जुन दिन भ्याक्सिन लगायो त्यही दिन उसले कोभिड भाइरस दिएर गएर, र भ्याक्सिन ल्याएको 3-4 दिन, 5 दिनपछि ज्वरो आउनु सक्छ। भ्याक्सिनले इमिडिएट ज्वरो आउँछ, भोलिपल्ट ज्वरो आउनु सक्छ, पर्सिपल्ट आउनु सक्छ, तर 4-5 दिनपछि ज्वरो आयो भने चाहिँ त्यो भ्याक्सिन लिनु जाँदा त्यो भिडमा कसैकोबाट चाहिँ आएको हुनसक्छ। र भ्याक्सिन लिएर कोभिड भइहाल्यो भने पनि, दुईवटा डोज लिएर कोभिड भइहाल्यो भने त्यो एकदम माइल्ड फर्ममा कोभिड हुन्छ, हस्पिटलाइज हुनु पर्दैन, आइसियू जानु पर्दैन, डेथ या मरण भन्ने त यसमा एकदमै माने नेगलिजिबल, नाको बराबरै छ। र भ्याक्सिन लिनु अत्यन्तै अवश्य छ, अफवाहमा नजानुहोस्। खालि कुनै पनि सामानमा त्यो इन्जेक्सनहरू, भ्याक्सिनहरू लिँदाखेरि कुनै एउटा एनाफालिटिक रियाक्सन भएको छ भने मात्र त्यो कन्ट्राइन्डिकेसन हो, नभए चाहिँ कसैलाई चिलाउने घाउ छ अरे, कसैलाई दबाई खाएर ऱ्यास हुन्छ अरे, कपालले यो उमेरले सबै लिनु सक्छ, कारण यो भ्याक्सिन डेड भाइरसबाट बनाएको भ्याक्सिन हो। अब अर्को कुरा, भ्याक्सिन त अब लिनु पऱ्यो, भ्याक्सिन नलिँ त केही उपाय छैन, तर हामीले जब मास्क लाग्न भने चाहिँ अब यो सेकेन्ड फेज त अझै थर्ड वेभ पनि आउँछ, र हामीले मास्क लाउनु, मास्क एकदम प्रपरली मास्क लगाएर चाहिँ बाहिर निस्किनुपर्छ, जरुरत भयो भने ननिस्किएको राम्रो। अब शुक्रबार, शनिबार, आइतबार, विकेन्डमा जुन एउटा लिजर ट्रिप हुन्छ बाहिर घुम्ने, त्यो टोटल बन्द गर्नुपर्छ, गरेन भने चाहिँ अझै पनि हामी भयो भए बिमार। र कसैले घरमा ज्वरो आयो, कसैलाई त्यस्तो कोभिडको सिम्टम्स भयो भने, अब अहिले नयाँ भाइरसको सिम्टम्स अलग्गै छ, खालि जिउ मात्रै दुख्छ, खालि टाउको मात्रै दुख्छ, ज्वरो पनि नआउनु सक्छ, डाइरिया हुन्छ, भमिटिङ हुन्छ, वाकवाक चल्छ, कमर दुख्छ, ऱ्यास निस्किन्छ, आँखा रातो हुन्छ, त्योहरू सबै कोभिडको सिम्टम्स हो। ज्वरै आउँछ, नाकबाट पानी झर्छ, घाँटी दुख्छ भन्ने होइन, कहीँ डाइरिया भमिटिङ भयो भने त्यो कोभिड हो। कोभिड चाहिँ अल, अहिले जुनै पनि बिमार छ, अल आर कोभिड एट अनलेस प्रुभ अदरवाइज हुन्छ। अब त्यस्तो भन्नु सबभन्दा पहिला के गर्ने, त्यो सिम्टम्स भयो भने अत्तालेर यताउता डक्टरको चेम्बरमा नगएर आफूलाई अलग्गै आइसोलेट गरेर एउटा रुममा बस्ने,
कारण त्यो रुममा तपाईँ अलग्गै बसेपछि तपाईँले आफ्नो डक्टरसँग फोनमा सल्लाह राख्नु, पल्स अक्सिमिटर लिएर सेचुरेसन हेर्दै गर्नुहोस्, 94 मुनि सेचुरेसन भयो, पल्स रेट 120 माथि भयो भने डक्टरकोमा जाइहाल्नु पऱ्यो, जाइहाल्नु पनि हुँदैन, त्यस्तो छ भने चाहिँ घरमै अक्सिजन सिलिन्डरको व्यवस्था गरेर अक्सिजन लिनु साथ थाल्नुपर्छ र घरको कुनै परिवार जुन हेल्दी छ उसले चाहिँ हस्पिटलको बेडहरू खोजोस्। यो भने लो अक्सिजनको कम्ती भयो, पल्स रेटको बढ्यो भनेर कुदेर एकदम हस्पिटल खोज्दै दिनभरि खोज्यो भएर हस्पिटलको बेड पनि भेट्दैन, अब क्राइसिस भएर छ अहिले। त्यसले गर्दा के हुन्छ भने एउटा ज्यान जोखिम हुन्छ र रोगीलाई घरमै राख्यो, अक्सिजन सुरु गरिदियो र घरको जुन हेल्दी मान्छे छ उसले घुमेर हस्पिटलमा बेड हेऱ्यो, हुनसक्छ दुई दिन बेड पार्नु, नेक्स्ट दिन पाउनु सक्छ त्यो। र अर्को कुरा आहारहरू खानापिना सबै राम्रोसँग गर्नु पऱ्यो, धुम्रपान गर्नु भएन, गाजासी खानु भएन। अब डक्टरले जे मेडिसिनहरू फोनमा सोध्नुहुन्छ त्यो सोध्नु पऱ्यो, तपाईँ कुनै सुगर प्रेसरको दबाई खाँदैछ भने तपाईँ डक्टरसँग सल्लाह गर्नु पऱ्यो तपाईँको डक्टरसँग, र अटाल्नु हुँदैन। अब हुनसक्छ यस्तो एउटा ब्याड डेज हेरे दिन आउनुसक्छ, सायद हामीले क्रस गरेर जान्छौँ होला, तर हामी मान्छे यस्तो कुनै पनि दुःखलाई अलिक दिन पछि त्यो बिर्सिन्छौँ, फेरि हामी त्यो आफ्नो नर्मल लाइफमा आउँछौँ, तर फेरि त्यसरी नै सताउँछ। र तपाईँहरू सबै हेल्दी बस्नुहोस्, हेल्दी बस्नुहोस् भन्नुको मतलब तपाईँ मास्क चाहिँ लगाएर घुमिदिनुहोस्, मास्क नलाउनु चाहिँ अहिलेको जमानामा मास्क नलाउनु चाहिँ हेलमेट नलाइकन बाइक चलाउनु जस्तो कुनै टाइम पनि एक्सिडेन्ट हुनसक्छ। जसरी सेन्टर फर डिजिज कन्ट्रोल हाम्रो मेडिकल जर्नल छ जुन चाहिँ ल्यान्सेट भन्ने, त्यहाँ क्लियरली लेखिएको छ योपालि चाहिँ भाइरस चाहिँ माथि हावामा छ अरे, बतासमा छ अरे, र त्यो चाहिँ इजिली लन्चमा पर्छ र राम्रोसँग प्रपरली मास्क चेपुमा होइन घाँटीमा होइन 10 छुने होइन, मजाले हात धोएर मास्क 1 लगाएपछि बेलुका मात्र खोल्नु, र बिचमा अलग्गै बसेर पानीहरू पिउनु सक्नुहुन्छ, तर जता त्यतै मास्क नखोल्नुहोस्। भिडभट्टा जहाँ छ बिहा बटुल यता आना पाहुना चार पाहुना त योहरू अब गर्ने समय छैन, अब हामी बाँचौँ, हामी मानव जाति मान्छे जाति बाँच्यो भने चाहिँ अब हामीले हाम्रो पृथ्वीलाई बचाएर राख्न सक्छौँ, नभए चाहिँ अब दिन खराब छ। थ्याङ्क यू।